त्यसो भने साधु को हो त? रातो कपडा लगाउने साधु हो कि, जटा बनाउने साधु हो कि, भस्म घस्ने पो साधु हो कि हलोक निरञ्जन भनेर बाटोमा चामल माग्दै हिँड्ने पो साधु हो कि? कसलाई साधु भने? तेर्सो टीका लाउनेलाई साधु भन्ने कि छाडो टीका लाउनेलाई साधु भन्ने? बिना प्रभुपादजीको तात्पर्य पढेर कतिजना भक्त बनेका छन्? भगवत गीता त प्रभुपादजी आउनुभन्दा पनि अगाडि इङ्ग्लिस भाषामै पनि कतिवटा प्रति छापिसकेका थियो। विदेशतिर पनि भगवत गीता पाइन्थ्यो, मान्छेले पढि पनि रहेका थिए। तर कतिजना भक्त बनेका थिए? प्रश्न त यो नि त। विवेकानन्दले पनि गएर प्रचार गर्नु भएको थियो देश विदेशमा। तर कतिजना कृष्ण भक्त बने? विदेशीहरू, भुक्तिकामीहरू, मुक्तिकामीहरू र सिद्धिकामीहरू। उनीहरूलाई केही न केही चाहिएको छ, त्यस कारण उनीहरू अशान्त हुन्छन्। तर कृष्ण भक्त निष्काम अतैव शान्त। त्यस कारण साधु भनेको के हो? कृष्ण भक्तलाई साधु भन्ने। श्रीमद् भागवतमको स्तुति गाउँदै सनातन गोस्वामीले बताउनु भएको छ कि श्रीमद् भागवतमको चर्चा कस्तो छ भन्दा असाधु साधुता दाइन। जो पापी छन्, जो असाधु छन्, जसको जीवनमा साधुत्वको एउटा लेस मात्र पनि छैन, भक्तिको लेस मात्र पनि छैन, त्यस्ता असाधु, त्यस्ता पापीहरूलाई पनि साधु बनाउन सक्ने क्षमता श्रीमद् भागवतममा छ। असाधु साधुता दाइन र अति नीच उच्चता कर। जो व्यक्ति अत्यन्त नीच छ, पतित भन्दा पनि पतित छ, त्यस्ता व्यक्तिहरूलाई पनि श्रीमद् भागवतको श्रवण गर्नाले, श्रीमद् भागवतको कथा सुन्नाले के हुन्छ? उच्चतम स्थान प्राप्त गराउन सक्छ। अति नीच उच्चता कर। त्यसकारणले हान मुञ्च कदाचिन्माम, यो श्रीमद् भागवतमलाई म कहिले पनि छोड्न सक्दिनँ, अथवा हे श्रीमद् भागवतम मलाई कहिले पनि नछोड्नुस् भनेर श्रीमद् भागवतमलाई प्रार्थना गर्दै हुनुहुन्छ। एक त हामीले भागवतमलाई पक्रिन पर्यो, अनि भगवानले पनि हामीलाई पक्रिनुहुन्छ, श्रीमद् भागवतले पनि हामीलाई पक्रिन्छ। हामीले नित्य रूपमा म एक दिन नटुटाइकन भागवतम पढ्छु भनेर यदि हामीले सङ्कल्पका साथ यस्तो अध्ययन गर्ने अनि भागवत सुन्ने सङ्कल्प लियौँ भनेदेखि भगवानले हामीलाई छोड्नु हुँदैन। हामीले कुनै दिन यतिसम्म भनेको छ, निरन्तर रूपमा जसले नित्य भागवत सुन्छ, एक दिन पनि नटुटाइकन श्रद्धापूर्वक जसले भागवत सुन्छ, यदि मृत्युको समयमा त्यस्तो व्यक्तिले भगवानलाई स्मरण गर्न सकेन, मानौ कफ बात पित्त आएर चाहिँ घाँटीमा रोक्यो, अवरोध भयो, बोल्न नसक्ने अवस्था आयो, कृष्णलाई स्मरण गर्न सकेन भनेदेखि पनि के भनेको छ कि बातादि यदि दोषेन मद्भक्ता माम च न स्मरेत् अहम स्मरामि मद्भक्ता नयामि च परम गतिम। भगवानले घोषणा गर्नुभएको छ, यदि कसैले जस्तोसुकै परिस्थिति होस् न, म भागवतमलाई छोड्दिनँ, म भगवानको कथा नित्य रूपमा सुन्छु भनेर सङ्कल्प लिएर अगाडि बढेको छ, कोहीले पनि टुटाएको छैन भनेदेखि मृत्युको समयमा मानौ कफ बात जमेर उसको घाँटी रोकियो, अवरुद्ध भयो, मुखबाट कृष्णको नाम निस्किन सकेन, भगवानको स्मरण आएन, बातादि यदि दोषेन मांस यदि नस्मरेत, यदि कृष्णलाई सम्झिन सकेन भने पनि, यदि निरन्तर रूपमा जीवनभरि मेरो नाम जप गरेको छ, मेरो कथा सुनेको छ भनेदेखि त्यो मृत्युको समय उसले मलाई सम्झिन सकेन भने पनि अहम स्मरामि मद्भक्त, म मेरो भक्तलाई सम्झिन्छु र समातेर मेरो धाममा लिएर जान्छु भन्नुहोस्। हरे कृष्ण। तसर्थ जबसम्म हाम्रो प्राण छ, जबसम्म हामीमा सामर्थ्य, जबसम्म हाम्रो शक्ति छ, जबसम्म बोली निस्किरहेको छ, तबसम्म हाम्रो सारा कर्तव्य भनेको हाम्रो बोलीलाई, हाम्रो शरीरलाई, मनलाई, बुद्धिलाई, मन वाणी काया तन मन धन सबै लगाएर कसरी हुन्छ भगवानको सेवा गर्ने, विशेष रूपले कलियुगमा भगवानको नाम जप गर्ने र श्रीमद् भागवतको श्रवण गर्नेमा लगाउँछ भनेदेखि निश्चित रूपमा हाम्रो जीवन सफल हुन्छ। र यदि हामीले नै स्मरण गर्न सकेनौँ भने पनि मृत्यु समयमा भगवानले हामीलाई लिएर जाने वचन दिनुभएको छ र यो वचनमाथि पूर्ण विश्वासका साथमा हामीहरूले भगवानको भक्तिमा निरन्तर अगाडि बढिराख्नुपर्छ। बिना प्रभुपादजीको तात्पर्य पढेर कतिजना भक्त बनेका छन्? त्यसकारण यो तात्पर्य पढ्न आवश्यक छ। भनौँ न, भगवत गीता त प्रभुपादजी आउनुभन्दा पनि अगाडि इङ्ग्लिस भाषामै पनि कतिवटा प्रति छापिसकेका थियो। विदेशतिर पनि भगवत गीता पाइन्थ्यो, मान्छेले पढि पनि रहेका थिए। तर कतिजना भक्त बनेका थिए? प्रश्न त यो नि त। विवेकानन्दले पनि गएर प्रचार गर्नु भएको थियो देश विदेशमा। तर कतिजना कृष्ण भक्त बने विदेशीहरू? छैन नि त, रेकर्ड छैन। 2-4जनालाई बनाउनु भयो होला। तर प्रभुपादजीले जुन भक्तिमय तात्पर्यका साथ जब भगवत गीता प्रस्तुत गर्नुभयो, त्यो प्रभुपादजीको तात्पर्यहरू पढेर के भयो, गीताको श्लोक त त्यही हो, सबैले त्यही श्लोक पढिरहेको थिए। गीता प्रेसले पनि गीता छापेको छ, मान्छेले त्यो गीता पनि पढिरहेका छन्। तर प्रभुपादजीको तात्पर्य पढिसकेपछि के हुन्छ, हृदयमा भक्ति जागृत भएर आउँछ। किनकि त्यो भक्तको मुखबाट सुनेको गीता हो नि त। प्रभुपादजीको माध्यमबाट हामीहरू सुन्दैछौँ।
भगवानको कृपा हामीले भक्तको माध्यमबाट प्राप्त गर्नुपर्छ। त्यस्तो शुद्ध भक्त हुनुहुन्छ प्रभुपादजी, जसको कृपाले गर्दा हामीहरूलाई भगवत भक्ति प्रवेश भएर आउँछ र सबै कुरा बुझ्दै जान सक्दछौँ। भगवानका भक्तहरूलाई भगवानको धाममा फर्किनु भन्दा पनि अझै महत्त्वपूर्ण के हुन्छ भनेदेखि यसै संसारमा बसेर भगवानको अरू व्यक्तिहरूलाई भक्ति बनाउनु चाहिँ अझै महत्त्वपूर्ण हुन्छ। जस्तो कि हामीले के सुनेको छ, भगवानको धाममा गएको व्यक्ति यो फेरि संसारमा फर्केर आउनु पर्दैन। यत् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवानको धामबाट यो यहाँ कोही पनि आउनु पर्दैन, न निवर्तन्ते भनेको छ। तर पनि के हुन्छ, भक्तहरू करुणावश जीवहरूप्रति दया गर्नका लागि, उद्धार गर्नका लागि, बद्ध जीवहरूलाई उद्धार गर्नका लागि त्यस्ता महान आत्माहरू आफ्नो स्वेच्छाले यस संसारमा आउने गर्नुहुन्छ। जस्तो कि भगवान श्रीकृष्ण पनि स्वयं यस संसारमा आउनुहुन्छ जीवहरूको कल्याण गर्नका लागि, उद्धार गर्नका लागि। त्यसै गरी भगवान कहिले श्रीकृष्ण चैतन्य महाप्रभुको रूपमा आउनुहुन्छ। उहाँलाई यो संसारमा, यो दुःखको सागरमा आउनुपर्ने कारण छैन, तर किन आउनुहुन्छ? जीवेर कल्याण साधन काम जगते आसिया यही मधुर नाम अविद्या तिमिर तपन रूपे हृदय गगने विराजे। भगवान आफ्नो नामका साथमा आउनुहुन्छ। कलिकाले नाम सँगै सह अवतरी। नाम र भगवान चैतन्य महाप्रभु सँगै आउनुभयो। नाम पनि कृष्ण हो, कलिकाले नाम रूपे कृष्ण अवतार, र कृष्ण पनि कृष्णको रूपमा चैतन्य महाप्रभुको रूपमा आउनु भएको छ। र केवल उहाँ मात्रै आउनु भएको छैन, उहाँका पार्षदहरूलाई पनि लिएर आउनु भएको छ नि, हैन? श्री कृष्ण चैतन्य प्रभु जीवे दया करे स्वपार्षद स्वीय धाम सह अवतारी। उहाँ के गर्नुभएको छ? श्रीकृष्ण चैतन्य प्रभु जीवे दया करी। यस संसारमा बद्ध भएर बसेका जीवात्माहरूलाई दया गर्नका लागि, उनीहरूमाथि करुणा देखाउनको लागि, प्रेम देखाउनको लागि के गर्नुभएको छ? महाप्रभु आफ्ना सपार्षद सहधाम सह अवतरी। आफ्ना पार्षदहरूलाई पनि लिएर आउनुभयो र आफ्नो धामलाई पनि लिएर आउनुभयो। वास्तवमा भगवानका पार्षदहरूलाई यो संसारमा आउने इच्छा हुँदैन, यो संसारमा आउने कसैलाई पनि इच्छा हुँदैन। हामी सोच्नु हामी भगवानको धाममा छ भने यो कुहिएको ठाउँमा आउने कसैलाई इच्छा होला? कसैले पनि हुँदैन। हामी आफ्नै, मानव एउटा उदाहरण दिन्छु, हामीहरू आफ्नो कोही महलमा बसिरहेको छ भनेदेखि त्यो महलमा बसिरहेको व्यक्तिलाई जा गरौँ त्यो नालीमा सुत भन्यो भने कसैलाई त्यो नालीमा जाने इच्छा हुन्छ? हुँदैन, कसैलाई पनि इच्छा हुँदैन, कसैलाई पनि इच्छा हुँदैन। यतिसम्म कि वर्णन छ कि भगवान कृष्णले जब राधारानीलाई भन्नुभयो अरे राधारानी जाउँ भौतिक संसारमा जाउँ, लीला गरौँ अनि बद्ध जीवहरूलाई उद्धार गरौँ भनेर भनेपछि राधारानीले सिधा नाइ भनिदिनु भयो। अह म त जान्न। के भन्नुभयो राधारानीले? कि यत्र वृन्दावनम नास्ति यत्र नो यमुना नदी यत्र गोवर्धनम नास्ति तत्र नो रमते मनः। राधारानीले कृष्णलाई के भन्नुभयो? जहाँ वृन्दावन छैन, यत्र वृन्दावनम नास्ति यत्र नो यमुना नदी, जहाँ यमुना नदी छैन, यत्र गोवर्धनम, जहाँ गोवर्धन पर्वत हुनु न, त्यहाँ म कदापि सुखी हुन सक्दिनँ, त्यहाँ म कदापि जान सक्दिनँ भनेर राधारानीले सिधा इन्कार गरिदिनु भयो। अनि कृष्ण भगवानले के गर्नुभयो? वृन्दावनलाई पनि ल्याउनु भयो, गोवर्धनलाई पनि ल्याउनु भयो, यमुना नदीलाई पनि ल्याउनु भयो। त्यसपछि बल्ल राधारानी आउनलाई स्वीकार गर्नुभयो। भन्नुको अर्थ भगवानका पार्षदहरू यस संसारमा के गर्नको लागि? जीवको कल्याण गर्नलाई, त्यो करुणावश। करुणा भनेको के हो? काम भनेको आफू सुखी हुनको लागि अरूलाई दुःख पारेर पनि आफू सुखी हुनु भनेको के हो? काम हो। र करुणा भनेको के हो? आफू दुःखी भएर पनि अरूलाई जसले सुख दिन खोज्छ नि त्यसलाई करुणा भनिन्छ। राधारानी हो। प्रभुपादजीको अवस्था त्यस्तो छ। वृन्दावनमा प्रभुपादजीको तिरुभाव उत्सव थियो, कार्तिक महिनामा म त्यहाँ थिएँ। अनि प्रभुपादका शिष्यहरूले चाहिँ प्रभुपादजीको ग्लोरिफिकेसन गर्दै हुनुहुन्थ्यो, एकदम यशोगान गर्दै हुनुहुन्थ्यो। अनि उहाँहरूले मध्ये एकजनाले के भन्नुभयो थाहा छ? उहाँहरूले भन्नुभयो प्रभुपाद कतिसम्म करुणावान हुनुहुन्छ, कतिसम्म उहाँको करुणा छ भनेदेखि हामीहरू त्यो नालीको गटरमा त्यो हिलो कालो पानीमा डुबिएर बसिरहेको थियौँ। प्रभुपादजीले आफ्नो त्यो बाउला स्लिभलाई, आफ्नो हातमा लगाएको यो ज्याकेटलाई माथि तानेर हातलाई त्यो नालीभित्र डुबाएर हामीलाई तानेर निकाल्नु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। कतिसम्मको करुणा छ प्रभुपादजीको। उहाँ हामीलाई बचाउनको लागि त्यहाँभित्र त्यो नालीभित्र प्रवेश गर्नको लागि तयार हुनुहुन्छ। त्यस्तो भगवानको पार्षदहरूको करुणा हुन्छ। त्यस्तै आज एकजना महान पार्षदको पनि तिरुभाव दिवस रहेको छ। आजको दिनमा उहाँ यस संसारबाट फेरि आफ्नो भगवानको नित्य सानिध्यलाई प्राप्त गर्नको लागि फर्किनु भएको थियो।
ती पार्षदको नाम हो श्री रामानन्द राय। भगवान श्री चैतन्य महाप्रभुको अत्यन्त अन्तरङ्ग पार्षद हुनुहुन्थ्यो श्री रामानन्द राय। र यतिसम्म कि गोलक वृन्दावन धाममा उहाँ राधारानीको नित्य सखी विशाखा देवी हुनुहुन्छ। जुन अष्टसखीहरू हुनुहुन्छ त्यसमध्ये ललिता, विशाखा, इन्दुलेखा, चम्पकलता, चित्रा, तुङ्गविद्या, रङ्गदेवी, सुदेवी, यी अष्टसखीहरू मध्ये जुन विशाखा देवी हुनुहुन्छ, उहाँ तपाईँहरूले यदि राधा माधवको दर्शन गर्नुहुन्छ मायापुरमा भनेदेखि पनि राधारानीको छेउमा उभिनु भएको छ, विशाखा उभिनु भएको छ, माधवको छेउमा ललिता उभिनु भएको छ। मतलब राधारानीको अत्यन्त प्रियतम सखी चाहिँ विशाखा देवी हुनुहुन्छ। हर समय राधारानीलाई सहयोग गर्नको लागि तत्पर भएर बस्नु भएको हुन्छ। उहाँ विशाखा सखी चाहिँ रामानन्द रायको रूपमा उपस्थित हुनुहुन्छ। र भगवान श्री चैतन्य महाप्रभु र उहाँको बीचमा जुन प्रेम थियो यो स्वयं राधारानी र विशाखा सखीको बीचको प्रेम हो। किनकि श्री चैतन्य महाप्रभु श्री कृष्ण चैतन्य राधा कृष्ण नाही अन्य, उहाँ त राधा र कृष्ण भन्दा अभिन्न हुनुहुन्छ। राधा र कृष्णमा र श्री चैतन्य महाप्रभुमा केही फरक छैन। तसर्थ जब श्री चैतन्य महाप्रभु चाहिँ सार्वभौम भट्टाचार्यको उद्धार गरेर जगन्नाथपुरीमा अब म चाहिँ दक्षिण भारत यात्रा गर्छु भनेर निस्किन लाग्नु भएको थियो, त्यसै समयमा सार्वभौम भट्टाचार्यले महाप्रभुको चरण समातेर पहिला त नजानको लागि आग्रह गर्नुभयो। पछि अब जाने नै निश्चित भएपछि उहाँले भन्नुभयो कि तपाईँ दक्षिण भारत जाँदै हुनुहुन्छ, त्यहाँ विद्यानगर भन्ने ठाउँमा एकजना रामानन्द राय भन्ने व्यक्ति छन्। उनी भगवानको यति महानतम भक्त, मैले उहाँको शरीरमा जति पनि भावका लक्षणहरूको वर्णन गरिएको छ शास्त्रमा, ती सारा लक्षणहरूलाई मैले देख्न सक्छु। उहाँको शरीरमा रोमाञ्च कम्पा सुतरङ्ग भाजो वन्दे गुरु श्री चरण, उहाँको चरणमा त्यो रौँहरू ठाडा हुन्छन्, उहाँका आँखाबाट आँसु झर्छन्। भगवानको कथा सुन्नलाई हर क्षण तत्पर हुनुहुन्छ, भगवानको कथा यस्तो सुन्दरसँग सुनाउनुहुन्छ। उहाँ जस्तो विशेष भक्त मैले कोही देखेको छैन। तर त्यस समयमा म मायावादी थिएँ नि त, त्यस कारणले मैले भगवानको भक्तको विशेषतालाई बुझ्न सकेको थिएन, मैले उहाँलाई अपहेलना गरेको थिएँ। तर तपाईँ निश्चित रूपमा रामानन्द रायसँग भेट्नुहोस् भनेर श्री चैतन्य महाप्रभुलाई समाचार दिनुभएको थियो। र भगवान श्री चैतन्य महाप्रभु पनि आफ्नो दक्षिण भारतको यात्रामा कालकृष्ण दाससँग हुनुहुन्थ्यो। यात्रा गर्दै कीर्तन गर्दै प्रत्येक गाउँमा हरेक व्यक्तिहरूलाई कृष्ण भावनाले सम्प्लावित गर्दै, व्यक्तिलाई आलिङ्गन गरेर कृष्ण प्रेम प्रदान गर्दै सबै ठाउँमा भ्रमण गर्दै कुर्म क्षेत्र जानुभयो, तत्पश्चात सिंहाचलम जानुभयो, अनेक ठाउँहरूमा भ्रमण गर्दै उहाँ विद्यानगर भन्ने ठाउँमा पुग्नुभयो। र यो विद्यानगर भन्ने स्थानमा गोदावरी नदी छ। गोदावरी नदीको तटमा गएर श्री चैतन्य महाप्रभुले स्नान गर्नुभयो र स्नान गरिसकेपछि नौकामा चढेर उहाँ त्यो गोदावरी नदीलाई तरेर विद्यानगर र पारिपट्टि कबुर भन्ने ठाउँ छ, त्यो कबुर भन्ने ठाउँमा जानुभयो र पारिपट्टि पनि गएर उहाँले आफ्नो जप साधन गर्नुभयो केही समयसम्म। र फेरि त्यो गोदावरी नदीमा स्नान गरेर उहाँ गोदावरी नदीको तटमा पर्खेर जप गरेर बसिराख्नु भएको थियो। वास्तवमा उहाँ कसैको प्रतीक्षामा हुनुहुन्थ्यो। त उहाँ त्यहाँ जप गरेर बसिराख्नु भएको थियो, सन्यासी रूपमा हुनुहुन्थ्यो। त्यसै समयमा के भयो, त्यहाँबाट एउटा प्रोसेसन निस्क्यो। प्रोसेसन हात्ती घोडा पाल्कीहरू, अगाडिपट्टि चाहिँ ब्राह्मणहरू चाहिँ स्तुति वाचन गर्दैछन्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। सबै ब्राह्मणहरू अगाडिबाट स्वस्ति वाचन गर्दै अक्षता छर्किँदै पुरा स्वस्ति वाचन गर्दैछन्। यताबाट हात्तीहरूले चाहिँ सुगन्धित जल छर्किँदैछन्। अनि एउटा विशाल पाल्कीमाथि चाहिँ राजकीय वेशभूषा लगाएर मद्रासको जुन चाहिँ गभर्नर हुनुहुन्थ्यो श्री रामानन्द राय पाल्कीमाथि बसेर आउनुभयो। कहिलेकाहीँ के हुन्छ भनेदेखि हामीहरूले भगवानको भक्तहरूलाई बाह्य दृष्टिकोणबाट हेरेर चिन्न सक्दैनौँ। त्यसैले के भनेको छ, जार चित्ते कृष्ण प्रेम करे उदय तार वाक्य क्रिया मुद्रा विज्ञान बुझाए। जसको हृदयभित्र कृष्ण प्रेम जागृत भएको छ नि, उसको वाक्य क्रिया मुद्रा उहाँले गर्ने क्रियाकलापहरू बुझ्न असम्भव छ, बुझ्नै सकिँदैन। त्यस्तो विशेषता हुन्छ। कहिलेकाहीँ हामीलाई यो त विषय व्यक्ति जस्तो लाग्छ, यो पनि कृष्ण भक्त होला र। जस्तो पुण्डरीक विद्यानिधिको चर्चा गर्दै थियो केही दिन अगाडि हामीहरू, उहाँको जन्मदिनमा उहाँ के गर्नुहुन्थ्यो, उहाँ पुरा त्यो बालिस सालिस राखेर कपालमा सुगन्धित तेल लगाएर चाहिँ यस्तो माथि उच्च सिंहासनमा बसेर अनि स्त्रीहरूले उहाँलाई चाहिँ चामर डुलाउँदै थिए। त्यो देखेर गदाधर पण्डित मोहमा पर्नुभयो, अरे यस्तो पनि भगवानको भक्त, यस्तो विषय। कहिलेकाहीँ हाम्रो आँखाले हामीहरूले भगवानका भक्तहरूलाई चिन्न सक्दैनौँ। जब श्री चैतन्य महाप्रभु प्रयागमा हुनुहुन्थ्यो,
त्यस समयमा बनारसमा हुनुहुन्थ्यो। चन्द्रशेखर आचार्य घरमा बसिराख्नु भएको थियो। अनि उहाँले के भन्नुभयो, बाहिर गएर हेर त्यहाँ एकजना वैष्णव आउनुभएको छ, उहाँलाई भित्र बोलाएर लिएर भनेर महाप्रभुले भन्नुभयो। अनि चन्द्रशेखर आचार्य बाहिर जानुभयो, उहाँले यताउति हेर्नुभयो, कोही वैष्णवलाई देख्नु भएन, फिर्ता आउनुभयो। महाप्रभुलाई भन्नु, महाप्रभु बाहिर त कुनै वैष्णव छैन त। होइन होइन, एकदम महान भगवानको भक्त हुनुहुन्छ, बाहिर त कोही पनि छैन त भनेपछि महाप्रभुले भन्नुभयो, कुनै भक्त छैन, बाहिर कोही न कोही व्यक्ति छ। एकजना त्यो दारी पालेको, शिरमा यस्तो कचौरा जस्तो लगाएको एउटा मुसलमान बसिरहेछ। अरे हो, वही हो सनातन गोस्वामी, भगवानको महानतम भक्त सनातन गोस्वामी। ल हेर्नुहोस् त, अब वेशभूषाले हेरेर हामीहरूले सनातन गोस्वामी चिन्न सक्थ्यौँ होला त? जो चाहिँ मुसलमानको भेषमा हुनुहुन्थ्यो, लामो दारी थियो, उहाँको मुसलमानको जस्तो कपडा लगाएको थियो, पुरा वेशभूषा मुसलमानको थियो, ब्ल्याङ्केट ओढेर आउनु भएको थियो। तर उहाँ सनातन गोस्वामी हुनुहुन्छ, उहाँ भगवानका त्यति उन्नतम भक्त हुनुहुन्छ भनेर चिन्न सकिँदैन। त्यसकारणले केवल तिलक लगाएको भरमा, धोती कुर्ता लगाएको भरमै भक्त हुन्छ भनिँदैन। कपिलदेव माता देवहूतिको जुन प्रसङ्ग छ तेस्रो स्कन्दमा, त्यसमा माता देवहूतिलाई भगवान कपिलदेवले के गर्नुभयो कि प्रसङ्गम अजरम पासम आत्मना कवयो विदु सैव साधु सुकृतो मोक्षद्वारम पावृतम। यो संसारमा आसक्ति हुनु भनेको के हो? बन्धनको कारण हो। तर त्यस्तै किसिमको आसक्ति यदि साधुहरूसँग भयो भने चाहिँ सैव साधु सुकृतो, जस्तो आसक्ति हाम्रो घरप्रति छ, परिवारप्रति छ, धनप्रति छ, श्रीमतीप्रति छ, छोराछोरीप्रति छ, त्यस्तै किसिमको आसक्ति यदि सएव साधु सुकृतो, यदि भगवानका भक्तहरूसँग त्यस्तै किसिमको आसक्ति भयो भनेदेखि के हुन्छ? मोक्षद्वार अपावृतम, मोक्षको ढोका खुल्छ, पुरा खुला हुन्छ मोक्षको ढोका, भगवानको धामको ढोका त्यो व्यक्तिको लागि ढोका खुल्छ यदि साधुहरूसँग त्यस्तो भयो भने। अनि माताको मनमा तुरन्त प्रश्न उठ्यो, त्यसो भने साधु को हो त? रातो कपडा लगाउने साधु हो कि, जटा बनाउने साधु हो कि, भस्म घस्ने पो साधु हो कि हलोक निरञ्जन भनेर बाटोमा चामल माग्दै हिँड्ने पो साधु हो कि? कसलाई साधु भने? तेर्सो टिका लाउनेलाई साधु भन्ने कि छाडो टिका लाउनेलाई साधु भन्ने? प्रश्न त त्यो छ नि त। त्यस समयमा भगवान कपिलदेवले बताउनु भएको छ साधु भनेको के हो? वेशभूषाले कहिले पनि साधुलाई चिन्ने होइन। उहाँले के भन्नुभएको छ कि तितिक्षवा कारुणिकाः सुहृद सर्वदेहिना अजात शत्रव शान्ता साधव साधुभूषणा। हे माता, भगवान कपिलदेव माता देवहूतिलाई भन्नुहुन्छ कि हे माता, तितिक्षवा सहनशीलता, कारुणिकाः अरू जीवहरूलाई देखेर जसको हृदयमा करुणा जागृत भएर आउँछ, अरूको दुःखलाई जसले सहन सक्दैन, आफूमाथि दुःखको लागि चाहिँ के गर्छ? तितिक्षवा, सहन्छ, तितिक्षा छ होइन? जस्तो ताम तितिक्षव स भारत छ नि भगवत गीता मात्र स्पर्शास्त्रको अन्त्यया। त्यो जाडोलाई गर्मीलाई जस्तो आफ्नो दुःख सुखलाई उसले सहन्छ, तर अरूको दुःखलाई सहन नसक्नु भनेको के हो? पर दुःख दुःखी, त्यसलाई भन्छ कारुणिकाः। र सुहृद सर्वदेहिनाम, सारा जीवात्माहरू प्रतिको एकदम प्रेम गर्ने, सारा जीवात्माहरूको सुहृद। र अजात शत्रव, जसको शत्रु यो संसारमा छँदै छैन, जन्मेकै छैन, जसले संसारको कसैलाई पनि शत्रु मान्दैन, अजात शत्रव। र शान्ता, जो अत्यन्त शान्त छ। को शान्त हुन्छ? भुक्ति मुक्ति सिद्धि कामी सकलेय शान्ता कृष्ण भक्त निष्काम अतैव शान्ता। भुक्तिकामीहरू, मुक्तिकामीहरू र सिद्धिकामीहरू, उनीहरूलाई के न के चाहिएको छ, त्यस कारण उनीहरू अशान्त हुन्छन्। तर कृष्ण भक्त निष्काम अतैव शान्त। त्यस कारण साधु भनेको के हो? कृष्ण भक्तलाई साधु भन्ने। जो व्यक्तिले कृष्णको भक्ति गरेको छ त्यो साधु हो। अजात शत्रव शान्त साधव साधु, यो साधुले लगाउने गहना हो। यस्तो गुणहरूबाट हामीले साधुलाई चिन्नुपर्छ। र यदि यो गुणहरू छ भनेदेखि त्यो व्यक्तिले हाफ प्यान्टै लगाएको छ भने पनि त्यो साधु हो भन्नु छ हरे कृष्ण। र यदि यो गुणहरू छैन भनेदेखि रातो कपडा लगाओस् कि नागा बाबा भनेर हिँड्नुहोस् कि नाङ्गै घुमे पनि त्यो साधु होइन। त्यो भागवतमको डेफिनेसन हो साधु। श्रीमद् भागवतले यस्तो किसिमको चाहिँ साधुको वर्णन गर्छ।